imagecover.com. एउटै झण्डाभित्र अलग अलग पार्टी जस्तो अभ्यासमा रहेका काङ्ग्रेसीहरू जिल्ला सभापतिको गुटगत भेलापछि झन विभाजित बनेका छन्। यसको पछिल्लो उदाहरण हो जनआन्दोलन दिवसको अवसरमा भएको अलग अलग कार्यक्रम। काङ्ग्रेसभित्र पार्टीको वैचारिक धारमा कुनै मतभेद छैन, न त आदर्शमा, न पुराना नेताहरूलाई नै हेर्ने दृष्टिकोणमा। मात्र विवाद छ त केवल एक अर्काको अस्तित्व स्वीकार गर्नै नसक्ने नेताहरूको कार्यशैलीमा। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमाण्डर गणेशमान सिंह जस्ता नेता हुन् जसलाई सम्मान गर्ने काङ्ग्रेस बाहिरका नेताहरू समेत सदैव तयार हुन्छन्। तर तिनै सर्वोच्च नेताको सम्झनामा मनाइने चैत्र 26 को जनआन्दोलन दिवसमा नेपाली काङ्ग्रेसकै नेताहरू एकजुट हुन सकेनन्। दुई स्थानमा विभाजित भई फरक फरक कार्यक्रम गर्नुले काङ्ग्रेस विवादको चित्र थप प्रष्ट पारिदिएको छ। पार्टीले गिरिजा प्रसाद कोइलाको स्मृति दिवस जस्तै औपचारिक रूपमा यो दिवसलाई पनि सम्झदै सम्झेन। सम्झनेहरूले पनि गुटगत भेला गरेर एकले अर्कालाई गाली गर्नमै समय खर्चिए। पार्टीभित्र आफूलाई तेस्रो धारका रूपमा उभ्याउन खोजिरहेका नेता कृष्णप्रसाद सिरौलाले कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवा र वर्षे नेता रामचन्द्र पौडेलको चर्को विरोध गर्नुभयो। मलाई त दुःख केमा लागेको छ भने निर्वाचनको हारभन्दा ठुलो हार यताका दिनमा पार्टी पङ्क्तिभित्र भन्दा सबभन्दा ठुलो चिन्ता विषय आएको थियो। त्यस कारणले मैले भन्ने गरेको छु, मैले फेरि नसान्नु होला, मैले सभापतिलाई भनेको छुइनँ, वरिष्ठ नेता लगायत पदाधिकारीलाई मैले कुरा भनेको छुइनँ ठान्नु। मैले जति उहाँहरूलाई भनेको छु त्योभन्दा कम कार्य समिति त्यहाँ बोलेको छु, त्योभन्दा कम आज यहाँ बोलिराखेको छु, अझ यहाँ प्रेस छ त्यो बसेर बोल्दैछु आफ्नो पार्टीभित्रको कुरा। अर्को कार्यक्रममा नेता प्रकाशमान सिंहले पनि वर्तमान नेतृत्वलाई गाली गर्नमै आफ्नो समय खर्चनुभयो। आफ्नो चाहिँ पार्टीलाई चाहिँ इन्स्टिट्युसनलाई गर्नेमा चाहिँ संस्थागत गर्नेमा कमी कमजोरी चाहिँ भइरहेकै कारणले गर्दाखेरि त्यत्रो चाहिँ आन्दोलनबाट चाहिँ ल्याएको चाहिँ जुन अचिभमेन्ट्सहरू, जुन उपलब्धिहरू, जुन अधिकारहरू छन् ती अधिकारहरूलाई चाहिँ हामीहरू चाहिँ सुरक्षित गर्दै संस्थागत गर्न केन्द्रमा मात्र होइन जिल्ला तहमा पनि यस्तै किसिमका कार्यक्रम भए जसले काङ्ग्रेसका पुराना र इमान्दार कार्यकर्तालाई निराश बनाएको छ। नेतृत्व तहले पछिल्ला दिनमा देखाएको प्रवृत्तिले कतै काङ्ग्रेसको संस्थापक इतिवृत्ति र इतिहास नै मेटाउने त होइन भन्ने चिन्ता काङ्ग्रेसमा आस्था राख्नेहरूमा बढ्दै गएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ नवीन शर्मा, काठमाडौँ। For more news and updates, subscribe, like and follow.